स्वागत छ हजुरलाई यस अलटेक युट्युब च्यानल ट्युटोरियल्समा। आज चाहिँ हामी अगाडि हजुरले देख्नु भएको यो सबै इन्टरफेसहरूको बारेमा चाहिँ हामी जान्न गइरहेका छौं। अनि सबैभन्दा सुरुमा चाहिँ हामी चाहिँ डेस्कटप भनेको कति एरियालाई भनिन्छ हैन, स्टार्ट मेनु स्टार्ट भनेको केलाई भनिन्छ, सर्च बार भनेको केलाई भनिन्छ हैन, अनि त्यसपछि टास्क बार भनेको के भनिन्छ। अनि टास्क बारमा चाहिँ हामी एप्लिकेसनहरु चाहिँ कसरी पिन गर्ने अनपिन गर्ने, कुन चाहिँ एरियालाई चाहिँ नोटिफिकेसन एरिया भनेर भनिन्छ हामी त्यो जान्ने छौं। सबैभन्दा सुरुमा चाहिँ अब यो कालोदेखि माथि सबै देख्नु भएको एरियाहरुलाई चाहिँ हामी डेस्कटप भनेर भनिन्छ। यहाँनिर चाहिँ हामी हाम्रो फोल्डरहरु कुनै क्रिएट गर्न सक्छौं, फोटोहरु मिडियाहरु राख्न सक्छौं। राइट साइडको तल्लो छेउमा हेर्नुस् त त्यहाँ विन्डोजको आइकन दिएको छ, त्यसलाई चाहिँ स्टार्ट मेनु भनेर भनिन्छ। अनि एकचोटी यसमा क्लिक गर्नु भयो भने चाहिँ यस्तो हालको इन्टरफेस ओपन हुन्छ। हजुरले चाहिँ यहाँनिर चाहिँ रिसेन्टली इन्स्टल गरेको एप्लिकेसनहरु देखि लिएर हैन, अनि युजरहरु अब हजुरले आपसमा अब धेरै युजरहरु बनाउनु भएको छ भने हैन, अनि त्यो युजरहरुलाई चाहिँ हजुरले चाहिँ एकअर्कामा चेन्ज गरिराख्न पनि अब यहाँ माथिपट्टिको उसमा हेर्नुस् त, यहाँ युजरको चाहिँ हजुरले अकाउन्ट चेन्ज गर्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ अब डकुमेन्टहरु भयो हैन, अब यहाँ चाहिँ हजुरले चाहिँ डकुमेन्टमा क्लिक गर्नु भयो भने चाहिँ हो यस्तो खालको भित्र खुल्ने रहेछ हैन। अनि डकुमेन्टहरु के सेभ गर्नु भएको छ भने यसरी ओपन हुने रहेछ। त्यहाँ क्लिक गर्दाखेरि अनि त्यसपछि अब यहाँ पिक्चर भयो, यहाँ क्लिक गर्नु भयो भने चाहिँ पिक्चरहरु राख्नु भएको छ भने अब चाहिँ ओपन हुनेछ। त्यसैगरी त्यसभन्दा अलिकति तल सेटिङ रहेछ हैन, यहाँ चाहिँ अब सिस्टम सेटिङमा जानु हुनेछ। हजुरले यहाँ एकचोटी क्लिक गर्नु भयो भने चाहिँ हैन, अनि यहाँ पावर को बटन रहेछ हैन, यहाँ क्लिक गर्नु भयो भने चाहिँ यस्तो खालको इन्टरफेस पपअप हुन्छ। यहाँ स्लिप पनि सिप भनेर लेखेको रहेछ, शटडाउन भनेर स्टार्ट गरेर हैन, रिस्टार्ट भनेर लेखेको रहेछ। हजुरले हैन अब के गर्न चाहनुहुन्छ, आफ्नो कम्प्युटरलाई स्लिप मोडमा राख्न चाहनुहुन्छ कि शटडाउन गर्न चाहनुहुन्छ कि हैन रिस्टार्ट गर्न, यहाँदेखि गर्न सक्नुहुनेछ। यसलाई चाहिँ सर्च बार भनेर भनिन्छ। यहाँदेखि चाहिँ अब हजुरले चाहिँ यहाँदेखि चाहिँ अब कुनै स्पेसिफिक कुनै एप्लिकेसन चाहिँ ओपन गर्न चाहनु भएको छ भने चाहिँ यहाँदेखि चाहिँ ओपन गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँदेखि के ओपन गर्छु भने नोटप्याड है, यहाँ नोटप्याड भनेर यसो सर्च गर्छु। वहाँ हेर्नुस् त, यहाँ टाइप गर्नुबित्तिकै वहाँ माथि नोटप्याड आयो हैन। यसलाई म यहाँदेखि डाइरेक्टली ओपन गर्न सक्छु नोटप्याडमा डबल क्लिक गरेर हैन। हामीले नोटप्याड मात्रै हैन, हामीले अब हजुरले आफ्नो सिस्टममा कस्ता एप्लिकेसनहरु अथवा कस्ता प्रोग्रामहरु इन्स्टल गर्नु भएको छ, हजुरले यहाँदेखि चाहिँ डाइरेक्टली चाहिँ टाइप गरेर यहाँले चाहिँ अनि ओपन गर्न सक्नु हुनेछ। यहाँ त्यसको ठिक्क राइटपट्टि छेउमा चाहिँ टास्क भ्यू रहेछ हैन, अनि हजुरले यहाँनिर चाहिँ एकचोटी क्लिक गर्नु भयो भने चाहिँ हैन, यहाँदेखि चाहिँ हजुर एकचोटी क्लिक गर्दाखेरि चाहिँ के आउँछ भने ती कामको रेकर्डहरु चाहिँ यहाँनिर अब रहँदा रहेछ है, के काम गर्नुभएको रहेछ हैन, सबै कुराहरु यहाँ रहेछ। मैले यो अब अर्लियर टुडे भने चाहिँ आजको दिनमा चाहिँ मैले हैन यो मैले एउटा फोटोशप खोलेको रहेछु हैन। VLC मिडिया चाहिँ मैले आज 2 चोटी भयो 3 चोटी खोलेको रहेछु हैन। जस्तै हाम्रो सिस्टममा यस्तो हामीले खोल्यौं भने चाहिँ अब हामी यहाँदेखि चाहिँ हामी डाइरेक्टली चाहिँ हेर्न सक्ने रहेछौं के गरेको रहेछु जस्तै चाहिँ भनेर। अब हजुरले यो टास्क भ्यू देखि लिएर हैन, अनि यतिको एरियासम्म हैन, यिनीहरु सबैलाई चाहिँ हामी टास्क म्यानेजर भनेर भनिन्छ। यो टास्क बार भनेर भनिन्छ है, टास्क म्यानेजर हैन, टास्क बार भनेर भनिन्छ। अनि यहाँ चाहिँ हामीले चाहिँ कुनै हाम्रो क्विकली युज हुने अथवा धेरै युज हुने एप्लिकेसनहरु चाहिँ हामी यहाँ पिन गर्न सक्छौं। अनि हजुरलाई त्यो पनि अघि भन्छु भनेको थिए। अब जस्तै म एउटा नोटप्याड खोल्छु, नोटप्याड खोले, अनि नोटप्याडमा हेर्नुस् त यहाँ यता राइटपट्टि छेउमा यहाँनिर चाहिँ एउटा पिन टु स्टार्ट भनेर लेखेको छ हैन, अनइन्स्टल भन्दा माथिपट्टिको लास्टको अनइन्स्टल भन्दा माथिपट्टि चाहिँ पिन टु स्टार्ट भनेर लेखेको छ। मैले यहाँ एकचोटी क्लिक गरे भने चाहिँ नोटप्याड चाहिँ हैन एकचोटी क्लिक गर्दाखेरि चाहिँ के भएछ,
नोटप्याड मेरोमा अगाडि नै पिन भएको रहेछ। अनि त्यही भएर चाहिँ उ भएको एकचोटि यसलाई म अनपिन गर्छु है। अनपिन चाहिँ कसरी गर्ने भने यहाँ हेर्नुहोस्, यसलाई राइट क्लिक गर्नुहोस् एकचोटि होइन, नोटप्याडमा यसो कर्सर लगेर राइट क्लिक गर्नुहोस्। अनि यस्तो खालको विन्डोजहरू पपअप हुन्छ। अनि यसमा अनपिन भनेर यहाँ हेर्नुहोस् त लेखिरहेछ। यहाँ अनपिनमा एकचोटि क्लिक गर्नुभयो भने चाहिँ यहाँदेखि हट्छ नोटप्याड। अनपिन भन्नुको अर्थ नै हटाउनु हो। अनि त्यस पछाडि म यसलाई पिन गर्छु है। यसलाई पिन गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, नोटप्याड भनेर यसरी यहाँ टाइप गर्छु। अनि त्यस पछाडि चाहिँ म यहाँ अघि भने जस्तै अनइन्स्टलको माथिपट्टि पिन टु टास्कबार भनेर यहाँ लेखेको छ। यहाँनिर एकचोटि मैले क्लिक गरेँ भने चाहिँ हेर्नुहोस् है, उहाँनिर यतापट्टि छेउ सबैभन्दा राइटपट्टि छेउमा हेर्नुहोस् न एप्लिकेसनहरूको यहाँनिर चाहिँ पिन भयो है। यहाँनिर चाहिँ आएर नोटप्याड चाहिँ यहाँ बसेछ होइन। यसरी चाहिँ हामी पिन अनपिन गर्न सक्छौँ एप्लिकेसनहरूलाई चाहिँ होइन। यसलाई चाहिँ हामी टास्कबार भनेर भनिन्छ। अनि त्यो टास्कबार भन्दा राइटपट्टि छेउको होइन, सबभन्दा राइटपट्टि छेउको एरियाहरूलाई चाहिँ होइन, जुन यो देखिराख्नु भएको छ, यसलाई चाहिँ नोटिफिकेसन एरिया भनेर भनिन्छ। अनि अब यहाँ चाहिँ हामीले होइन अब सो हिडन आइकन भनेर भनेको छ होइन। अनि अब जस्तै कुनै एप्लिकेसन हामीले रन गरिरहेको छौँ होइन, अनि ब्याकग्राउन्डमा रन भइरहेछ। अब मेरो यहाँ हेर्नुहोस् त, अब भिडियो रेकर्ड भइरहेछ। भिडियो रेकर्डिङ पनि एउटा एप्लिकेसन हो होइन। अब त्यो चाहिँ अब ब्याकग्राउन्डमा रन भइरहेछ होइन, अनि रेकर्डिङ पनि गरिरहेछ है। अनि यो चाहिँ अब यहाँनिर देखाएको छैन होइन, के गरिरहेको छ ओपन भएको देखाएको छैन हाम्रो टास्कबारमा, तर हाम्रो नोटिफिकेसन एरियामा चाहिँ यहाँ देखिरहेको छ होइन। यो भिडियो रेकर्डरले चाहिँ यहाँ रेकर्ड गरिरहेछ भनेर। अनि त्यसै गरेर अन्य एप्लिकेसनहरूले पनि त्यस्तै काम गर्छ होइन। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ भनेको स्क्रिन रेकर्डिङ इज युजिङ एउटा माइक्रोफोन भनेर होइन। मैले स्क्रिन रेकर्ड गरिरहेको छु, अनि त्यो रेकर्ड गरेको भोइस चाहिँ होइन मेरो माइक्रोफोनले युज गरिरहेछ। माइक्रोफोनले यो युज गरिरहेको रहेछ होइन। स्क्रिन रेकर्डर इज युजिङ यो माइक्रोफोन होइन। माइक्रोफोनले चाहिँ यो बोलिरहेको यो भोइस चाहिँ यसले माइक्रोफोनले युज गरिरहेछ। यो नोटिफिकेसन चाहिँ यहाँनिर चाहिँ केमा यहाँ नोटिफिकेसन एरियामा चाहिँ यो दिइरहेको रहेछ होइन। अब त्यसै गरी त्योभन्दा राइटपट्टि छेउमा चाहिँ एउटा ब्याट्रीको आइकन देखिरहेको छ होइन। त्यो ब्याट्रीको आइकनमा एकचोटि क्लिक गर्नुभयो भने चाहिँ हजुरले होइन यस्तो खालको विन्डो पपअप हुनेछ। र यसमा हेर्नुहोस् त हजुरले यहाँ कति पर्सेन्ट छ ब्याट्री त्यो पनि हेर्न सक्नुहुन्छ होइन। अनि ब्याट्री कति बेर चाहिँ हजुरको टिक्ने छ भनेर यहाँ पनि देखाइरहेको छ, 2 घन्टा 14 मिनट भनेर लेखिरहेको छ होइन। अनि त्यति बेर चाहिँ हाम्रो ब्याट्री चाहिँ टिक्ने रहेछ। अनि त्यसै गरी ब्याट्रीको पावर इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त म ब्याट्रीको पावर चाहिँ एकदम पुरै बढाएँ, तर यस्तो चाहिँ हजुरले नगर्नु होला, किनभने हजुरको ब्याट्री छिटो बिग्रिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ होइन अरू धेरै यस्ता खालका ब्याट्रीहरूको सेटिङ पनि गर्न सक्नुहुनेछ भित्र पसेर। यो चाहिँ अब म अहिले गर्दिनँ, अब हजुरले हेर्दा पनि हुन्छ, अथवा म आउँदो भिडियोहरूमा चाहिँ म यसको एउटा सिङ्गल भिडियो चाहिँ म बनाउँछु ब्याट्रीको सेटिङहरू कसरी गर्ने भनेर होइन। अलिकति टाइम खान्छ, त्यही भएर चाहिँ होइन हजुरले ब्याट्रीको बारेमा चाहिँ यहाँ जान्नुभयो होला होइन। अनि त्यस पछाडि त्यसै गरी त्योभन्दा राइटपट्टि छेउमा स्पिकरको आइकन देखाइरहेको छ होइन। त्यहाँनिर चाहिँ मेरो स्पिकरमा चाहिँ यहाँ हेर्नुहोस् त 72मा रहेछ मेरो भोल्युम चाहिँ होइन। यसलाई म यहीँदेखि इन्क्रिज डिक्रिज गर्न सक्छु। अनि होइन यस्तै अब यहाँनिर चाहिँ भोल्युम चाहिँ हाम्रो कति छ भनेर चाहिँ हाम्रो नोटिफिकेसन एरियामा पनि हामी डाइरेक्टली हेर्न सक्छौँ होइन। त्यसै गरी अब हाम्रो इन्टरनेट भयो होइन। यो चाहिँ के भन्छ हाम्रो भोल्युमको राइटपट्टि छेउमा चाहिँ इन्टरनेटको सिम्बल देखाइरहेको छ होइन, आइकन देखाइरहेको छ। त्यसमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हजुरले चाहिँ यस्तो खालको विन्डो चाहिँ पपअप हुन्छ। त्यसमा चाहिँ हजुरले होइन वाइफाई मेरो अन भएको रहेछ तर कनेक्टेड छैन रहेछ होइन। यहाँ वाइफाईहरू धेरै देखाइरहेको छ होइन। मैले यहाँदेखि चाहिँ अब कुनै वाइफाईमा कनेक्ट गर्नु पर्यो भने चाहिँ होइन यहाँदेखि चाहिँ म कनेक्ट गर्न सक्छु। त्यसै गरी हजुरको एयरप्लेन मोडमा पनि अब लान सक्नुहुनेछ आफ्नो नेटवर्कलाई होइन। अनि त्यसै गरी हटस्पट पनि आफ्नै हटस्पट क्रिएट गरेर आफ्नो हटस्पटबाट चाहिँ डाइरेक्टली चाहिँ अब के गर्न सक्नुहुन्छ भने अब अरू मोबाइलहरूमा अथवा होइन अरू कुनै ल्यापटप डेस्कटपहरूमा चाहिँ नेटहरू चलाउन सक्नुहुन्छ यहाँदेखि चाहिँ होइन। अब त्यसै गरी यहाँ ल्याङ्ग्वेज भनेर ल्याङ्ग्वेजको छ है। यहाँ इन्टरनेटको राइटपट्टि छेउमा चाहिँ हजुरहरूले चाहिँ के देख्नुहुन्छ भने एउटा ल्याङ्ग्वेज इङ्ग्लिस भनेर लेखिरहेको छ होइन। इङ्ग्लिस भनेर मैले यहाँ एकचोटि क्लिक गरेँ भने चाहिँ यहाँनिर चाहिँ के देख्नुहुन्छ भने हजुरहरूले चाहिँ होइन अब इङ्ग्लिस त एउटा डिफल्ट सिस्टमकै ल्याङ्ग्वेज हो होइन।
हामीले के भन्छ अपरेटिङ सिस्टम हाल्दाखेरि नै यो चाहिँ अटोमेटिकली हामीले इन्स्टल गर्छौँ। अनि त्यसै गरी यो नेपाली फन्ट चाहिँ मैले आफैले इन्स्टल गरेको हैन। हजुरले त्यसै गरी अरू ल्याङ्ग्वेज पनि भयो, अब पाकिस्तानी भयो हैन, अनि अब हिन्दी ल्याङ्ग्वेजहरू भयो, यस्ता ल्याङ्ग्वेजहरू भयो हैन, अब जर्मन ल्याङ्ग्वेज भयो हैन, जुनै ल्याङ्ग्वेज पनि यसबाट अब आफूले फन्ट डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने चाहिँ हैन यहाँ देखाउनेछ। अनि हजुरहरूले चाहिँ अब मैले यहाँनिर चाहिँ एकचोटि नेपालीमा क्लिक गरेँ नि, नेपालीमा राइट क्लिक गरेँ लेफ्ट क्लिक गरेँ भने चाहिँ नेपाली मैले टाइप गर्न खोजेँ भने नोटप्याडमा चाहिँ हैन, अथवा कुनै वर्डप्याडमा माइक्रोसफ्टमा हैन, माइक्रोसफ्ट वर्डमा चाहिँ नेपालीमा टाइप हुन्छ। ल्याङ्ग्वेजको ठिक राइटपट्टि छेउमा हेर्नुहोस् न, एउटा 8 PM भनेर दिइरहेको छ हैन। अनि डेट पनि आज चाहिँ हैन कति रहेछ भने 9 month 19th रहेछ हैन, 2021 हैन, 2021 19th 9 month रहेछ हैन। यसरी यहाँनिर चाहिँ डेट पनि अब देखाइरहेको रहेछ। अनि यहाँनिर चाहिँ एकचोटि लेफ्ट क्लिक गर्नुभयो भने चाहिँ हैन हजुरले यस्ता खालको इन्टरफेस देख्नुहुनेछ। अनि यसमा चाहिँ हजुरले हैन आफूलाई अब जस्तै टाइमिङहरू पनि भयो हैन, अनि त्यसपछि डेटहरू पनि हजुरको सिस्टममा बिग्रेको छ भने टाइमहरू बिग्रेकोलाई चाहिँ हजुरले आफूले सेटिङ मिलाउन सक्नुहुनेछ यहाँदेखि चाहिँ। अब अरू चाहिँ अनि त्यसै गरी अब त्यो टाइमको राइटपट्टि छेउमा चाहिँ अर्को चाहिँ अब के रहेछ भने एउटा हाम्रो चाहिँ अब सिस्टममा हैन, अब जस्तै मेरो सिस्टममा चाहिँ 2टा नोटिफिकेसन आएको रहेछ हैन। के भनेको रहेछ, मेरो चाहिँ हनीज्ञान हैन, हनीज्ञानको बारेमा मलाई नोटिफिकेसन दिइरहेको रहेछ हैन। हनीज्ञानको बारेमा अब हजुरहरूले अब जस्तै ब्याकग्राउन्डमा रन भइरहेको कुनै एप्लिकेसनहरू छ, सिस्टममा केही प्रब्लमहरू आयो अरे हैन, अनि यहाँ त्यही अब सिस्टममा प्रब्लमहरू आएको छ भने त्यतिखेर पनि हजुरहरूले चाहिँ अब यहाँदेखि चाहिँ नोटिफिकेसन पाउन सक्नुहुनेछ। अब मेरोमा चाहिँ के भनेको रहेछ भने यहाँनिर चाहिँ माइक्रोसफ्ट एकाउन्ट प्रब्लम भनेर भनेको रहेछ हैन। अनि यहाँनिर चाहिँ वी निड टु फिक्स योर माइक्रोसफ्ट एकाउन्ट, मोस्ट लाइकली योर पासवर्ड चेन्जेड हैन। मेरो चाहिँ पासवर्ड चेन्ज भएको रहेछ। सेट हियर टु फिक्स इट इन सेयर्ड एक्सचेन्ज सेटिङ भनेको रहेछ हैन। मेरो चाहिँ 8:01 AM मा आएको रहेछ। अनि त्यसपछि अब यहाँनिर नोटिफिकेसन आउँछ हजुरहरूलाई चाहिँ, मैले अघि हजुरलाई भनिसकेँ कस्ता नोटिफिकेसनहरू आउँछ भनेर। ब्याकग्राउन्डमा रन भइरहेको प्रोग्रामहरूदेखि लिएर हजुरको सिस्टममा चाहिँ हैन कुनै प्रब्लम आयो अरे हैन, अनि त्यस्ता नोटिफिकेसनहरू चाहिँ यहाँनिर चाहिँ आउनेछ हैन। अनि त्यसै गरी अब यहाँनिर चाहिँ हैन नेटवर्कको एउटा आइकन रहेछ हैन, अल सेटिङको भयो, नेटवर्क सेयरिङको एयरप्लेन मोड भयो हैन, लोकेसन भयो, फोकस एसिस्ट भयो हैन, मोबाइल हटस्पट्स भयो, नाइट लाइट, ब्लुटुथ, VPN, ब्याट्री सेभर हैन, स्क्रिन स्नेप, प्रोजेक्ट भयो, कनेक्ट भयो हैन। यस्ताका हामी यिनीहरूको चाहिँ अब भिन्दै लेसनहरू हुन्छ। अनि त्यसै गरी चाहिँ त्योभन्दा तलपट्टि छेउमा हजुरहरूले चाहिँ हैन यहाँ ब्राइटनेस इन्क्रिज एन्ड डिक्रिजको एउटा चाहिँ के देख्नुहुन्छ भने यहाँ एउटा आइकन देख्नुहुन्छ हैन। यहाँबाट चाहिँ हजुरहरूले चाहिँ ब्राइटनेस चाहिँ इन्क्रिजिङ अथवा डिक्रिज गर्न सक्नुहुनेछ यहाँदेखि चाहिँ।